मलाई पनि अंग्रेजीमा हुन्छ कि उडी उडी हुन्छ कि सम्झना बिर्सना सलाला चिठी आएन हुन्छ उहाँको म कति भनौँ के उहाँको गोल्डन टचहरुमा म पनि पर्छ जाडो लाग्छ कति तातो देखिन्छ के लगा के छैन माइ गॉड करिश्मा तिमी पनि यो गीतमा तिमी छ नि 20-22 वर्ष पछाडी आज जुरे कुनै रात मेरो याद जरुर आउला भेट्दाखेरि चाहिँ मलाई त्यस्तो कुनै हैन होला एक्चुअली के छ भने नि मसँग ह्याङ आउट गर्छ हैन ए करिश्मा एउटा सुन्दरी एउटा राम्रो भनौँ माया के हो आगो हो कि पानी हो खामाको बस्छ को बस खै को बस मतलब अब यति धेरै छ। ओके आज हामीसँग हुनुहुन्छ दुईजना लिजेन्ड हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीको करिश्मा म्याम र सम्भुजित दाई, साथमा हुनुहुन्छ सञ्जय अधिकारी जी। स्वागत छ तीनैजनालाई। धन्यवाद। थ्याङ्क यू भाइ। धन्यवाद भाइ। हजुर के छ हालखबर? आज यहाँ सुटमा छौँ होइन, जाडो पनि भइरहेछ दी, के छ? जाडो त छ। करिश्मालाई हेर्दा जाडो लाग्छ कति तातो देखिन्छ के लगा के छैन यस्तो जाडो दिन त छ, तर साथसाथै उत्साहित छु किनभने सम्बुजित बास्कोटाको गीतहरूमा चाहिँ मैले सुरुको दिनदेखि मेरो करियरको होइन आजको दिनसम्म पनि गर्न पाउँदा म उत्साहित छु र यो उहाँको फेरि एकदम पुरानो गीत हिट गीत हो यो फेरि रिकल हुँदैछ यसलाई रिकल गर्दै हुनुहुन्छ र मलाई सम्झिनु भयो। आइएम सो थ्याङ्क्सफुल टु हिम। ओ माई गॉड करिश्मा तिमी पनि यो गीतमा तिमी छ नि आउनाले गीतले के सुनमा सुगन्ध मन त्यस्तो हुन्छ र मलाई लाग्छ करिश्मा नेपाली फिल्म इन्डस्ट्रीजको एउटा लेजेन्डरी मात्र होइन कि सिज एउटा स्तम्भ भन्छ नि, एउटा खम्बा हो नेपाली इन्डस्ट्री जहाँ छ आज त्यहाँ करिश्माले दिएको योगदानको त्यो हामीले नेपाली चलचित्र प्रेमीहरू नेपाली जनताहरू जति पनि हामी छौँ हामीले कदर गर्छौँ, जहिले पनि इज्जत गरिरहन्छौँ। नेपाली चलचित्र इन्डस्ट्रीले सधैँ सम्झने यो ध्रुवताराको रूपमा छ करिश्माको नाम मलाई लाग्छ। र यो गाना चाहिँ नि पुरानो गाना हो, इट्स अराउन्ड 35 इयर्स ब्याकको, हाम्रो मुभीको चाहिँ होइन, मुभीको होइन, यो मेरो रेडियो नेपालको क्यारियरमा तपाईँको मैले 10 वर्ष रेडियो नेपालको एउटा क्यारियर थियो, त्यसमा मेरो सुगम सङ्गीत भनिन्छ आधुनिक सङ्गीत, त्यसमा यो गीत मेरो रेकर्ड भएको थियो। यो गाना मेरा अत्यन्त आदर्श प्रिय नतिकाजी दाईले यो गीत रेकर्ड गर्दाखेरि यसलाई सुनेर यो गीत रेकर्ड हुने बेलामा एउटा सुनिदिनु भएको थियो पनि, र यसलाई चाहिँ मेरो मित्र बालकृष्ण सजीवजीले लेख्नुभएको छ र उहाँ धेरै राम्रो गीतकार हुनुहुन्छ र त्यस्तै बिहार सङ्गम उहाँले यो गीत गाउनुभयो, यति प्रसिद्ध भयो कि म सम्झन्छु उहाँलाई, इट्स अ भेरी नाइस गाइज। उहाँले विदेशमा हुनुहुन्छ र अहिले चाहिँ फेरि एउटा नेपालको अत्यन्त प्रतिभाशाली गायक, मेरो अब आफ्नै म अत्यन्त मेरो प्रिय सत्यराज आचार्यले यसलाई रिमेक भनौँ न, रिमिक्स होइन कि रिमेक गरेको यसलाई फेरि गानालाई। सञ्जय अधिकारी मेरो भाइ हुनुहुन्छ, उहाँले पनि उहाँ कति वर्ष भयो सञ्जय तिमीले मिची भिडियो चल्छु भनेको 20-22 वर्ष पछाडि आज जुरेको सञ्जय दाई, एउटा दाईले बनाएको म्युजिक भिडियोमा म खेल्छु है भने फेर मैले पनि जवाबमा भुवन केसीको पहिलो म्युजिक भिडियो मैले डाइरेक्सन गरेको थिएँ, नेपालमा पहिलो म्युजिक भिडियो हो त्यो। त्यसपछि फेरि बिचमा अलिअलि गरेँ होला, हामीले धेरै मैले एउटा हाम्रो उन्नति बोरा म्याडमको गीतहरूमा त्यो फर्किआऊ शान्ति तिमी, अर्जुन श्रेष्ठको, दुई प्रियङ्का कार्कीको 2-4 वटा मैले गरेँ बिचमा, तर अहिले फेरि करिश्मासँग चाहिँ मैले चाहिँ त्यो गर्नु पाउँदाखेरि आइएम सो प्राउड है, मलाई एकदम फिल मजा आइरहेको छ। र यसमा कृष्ण मल्लजीले पनि अतिथिको रोल गर्दै हुनुहुन्छ र हामी यो एउटा त्यो चुपचाप बस्छ तिमी कहीँ पश्चातापको आगोले जलाउला कुनै दिन कुनै रात मेरो याद जरुर आउला। अब यो म जितबाबुको जहिले नै फ्यान हो है, गीतको चाहिँ फ्यान हो उहाँको, त मैले सबै त्यो मलाई पनि अङ्ग्रेजीमा हुन्छ कि उडी उडी हुन्छ कि सम्झना बिर्सना सलाला चिठी आएन हुन्छ उहाँको, म कति भनौँ के उहाँको गोल्डन टचहरूमा म पनि परेको छु होइन, उहाँको केही केही सुनौलो रङहरू ममा पनि पर्नु गयो, म भाग्यमानी हुँ। फर्स्ट टाइम गरिराख्नु भएको छ दीसँग म्यामसँग करिश्मा म्यामसँग होइन, कतिको कोअपरेटिभ भेट्नुभयो त सुटको क्रममा? एकदमै कोअपरेटिभ, मलाई त यो त एउटा फ्यामिलीभित्रै भएर यस्तो भइरहेको छ। दाई पनि हामी सँगसँगै ह्याङ आउट गरिरहेको छौँ, सँगसँगै हिँड्छौँ, करिश्मा जी भेट्दाखेरि चाहिँ मलाई त्यस्तो कुनै हैन उला एक्चुअली के छ भने नि मसँग ह्याङआउट गर्छ हैन बस हिँड्छ हैन अनि उलाई मैले इजी बनाइराख् छु क्या अनि उलाई यस्तो हो यस्तो सबैसँग भनेपछि उलाई इजी त 80 सम्म जाने यसो केही साथी केको साथ लिने हो कि जस्तो लिगिराख दियो है हुँदैन तिमी एकदम सजिलोसँग गर भनेपछि तर उ पनि कस्तो छ भने मान्छे एक्टिङ मजाले एक्टिङ के भन्छु भने मान्छेले आफूलाई हिम्मत गरेपछि एक्टिङ पनि हिम्मत त चाहिन्छ नि मान्छे आउनु पर्यो म गर्छु भन्ने एउटा डिट लिएपछि त भइहाल्छ होइन उसको फर्स्ट टाइम हो इ डिड भेरी वेल हामीले गरिरहेछौँ फेरि करिश्माले नेचुरल गर्ने कथा जस्तोको पात्रहरू हो सो राम्रै भइरहेको छ हैन करिश्माले पनि सपोर्ट गरिरहेको छ उसलाई एकदमै कोअपरेटिभ भइराख्नु भएको छ हैन करिश्मा म्याम पनि एकदम जस्तो दाइ मलाई एउटा गीत याद आयो के ए करिश्मा भन्ने हैन ठ्याक्क अहिले दुबैजना भेट भएको छ हैन केही रिकल होस् न यो त्यो अलि र्‍याप जस्तो पनि थियो है कस्तो थियो रे साँझमा ढुक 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 गरेछ रातमा ढक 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 गरेछ ए करिश्मा हैन त्यो खोजेर बजाउनुस् है गाना मलाई करिश्माले सधैँ एकदम मन पर्ने कोले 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 अभिनय गरेछ यसमा यसमा राजेश र म साथीको गीत हो हिट गीत हो साथीको तपाईको सबै हिट थियो हैन गीतहरु सबै 6 वटा गीत हिट थियो त्यो मध्येको एउटा हिट हो यो पनि गॉड गॉड एक्चुअली भन्नु करिश्मा मैले करिश्मा एउटा सुन्दरी एउटा राम्रो भनौँ एउटा केटीको रूपमा त महिलाको रूपमा लेडिजको रूपमा मात्र हैन सी इज भेरी एउटा अत्यन्त कोअपरेटिभ एउटा कला आर्टलाई हाम्रो लेजेन्डरी प्रकाश थापा डाइरेक्टर साहबहरूले पनि मन पराएको छानेर ल्याएको के एउटा बगैँचाबाट टिपेको फुल हो है वी रिमेम्बर हिम है प्रकाश दाले र अर्को कुरा के भने उसले गरेको चलचित्रहरूमा एउटा भन्छ नि लाइट छ लाइट चलचित्रमा लाइट दिने अभिनेत्री हो करिश्मा र उसले मेरो सङ्गीत भनौँ मैले सृजना गरेको किनभने त्यो चलचित्रमा त हामी सबैले कथा वस्तुमा आउँछौँ नि गर्छौँ करिश्माले न्यायपूर्ण गरेको हुन्छ उसले करिश्मा भन्ने गाना मैले किनभने मैले नि अब जस्तो मैले बनाएको छु नि अरू पनि अभिनेत्रीको मनिषाको नाममा बनाएको मनिषाजीको नाममा बनाएको छु अब कति कति फिल्मको मैले अनेक चिज गरेँ कि इन्डस्ट्रिजमा तर करिश्मा अब कसको बनाउँदा बेस्ट हुन्छ त नेपाली इन्डस्ट्रिजबाट मलाई गीतको त्यो उलिएर भन्दाखेरि करिश्मा इज्जत दिए करिश्माको नाममा अनि मैले भने रात टीका निधारमा ठलक ठल्की त्यो अहिले सम्म हामी मजाले पनि स्टेजहरुमा जाँदा उले त्यो अभिनय गरेको उसको फिल्म यो माया के हो आगो हो कि पानी हो सपना आज किन छेनमै खरानी भो यो माया के हो यो गाना मलाई साह्रै मनपर्छ उसको ढुकढुकीको है करिश्माको ढुकढुकी बनाउँदा हामी लाइटिङ पार्टमा सही थियौँ उसको ती बसेर हामीले राति यसलाई चाहिँ म्युजिक गर्थ्यौँ न एक्चुअली के भने इन्डस्ट्रीलाई आज केही कलाकारहरूको सम्मानित योगदान छ धेरै कलाकारहरूको म भन्छु र त्यसमध्येमा यो इन्डस्ट्रीलाई एउटा आफ्नो ठाउँमा राख्नको लागि सम्मानजनक ठाउँमा राख्नको लागि इन्डस्ट्रीलाई एउटा रमाइलो हुन्छ त्यो दिन हामी एक्चुअल लाग्छ 3 दशक भइ नलागिसक्यो उसको इन्डस्ट्री छैन मेरो म त लगभग नेपाल रेडियोबाट आएँ करिश्मालाई पछि भेटेँ म अब मनिषी जुनियर मेरो बहिनी हो तर पनि साथी पनि हो फेरि वी आर मोस्टली हामी साथी जस्तो भएर पनि हिँड्यौँ र कस्तो भने काम पनि गऱ्यौँ सँगै र सेयर पनि गऱ्यौँ गीत सङ्गीतको बारेमा र आज यो जुन इन्डस्ट्रीले रिच गानाहरू चलचित्रबाट भेटाएको छ नि यिनी त हुने करिश्मा राजेश भुवन जो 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 प्लेब्याक हामी नाच्ने भन्ने जति कलाकार त्यो बेलाको पछिकै भनौँ नायिकाहरू त्यस्तै राम्रो राम्रो अरू पनि नायिकाहरू पनि गर्नुभयो कति हामी रिमेम्बर गर्छौँ सबैलाई स्यालुट गर्छौँ र मोस्टली माई हिट सङ्ग्स करिश्मा ए करिश्मा तब सङ्गीत दाइले त हजुरको लागि एकदमै धेरै गानाहरू ल्याएर हिट पनि भएको छ होइन पर्सनल फेभरेट चाहिँ तपाईको कुन हो दाइको गाना मध्ये चाहिँ हजुरलाई अझ फिचर हुनु भएको चाहिँ मैले कस्तो लाग्छ नि दाइको पर्सनल फेभरेट भनेर म एउटा भन्न सक्दिनँ तर मलाई के लाग्छ अहिले यो लोकगीत लोकदोहोरी पछि चल्यो कि हामीले जुनेनी भन्ने एउटा प्लानिङ गराएको थियो त्यसमा लोकदोहोरीलाई इन्ट्रोड्युस गर्ने कि भन्ने सल्लाह भएर लेखि पनि सकेको थियो त्यो फिल्म प्रोजेक्ट ड्रप भयो तर त्योभन्दा अगाडि उहाँले जहिले पनि आफ्नो लोक फ्लेभरलाई गीतमा हाल्नुभयो चाहे त्यो सम्झना बिर्सना सलल होस् चाहे रातो टीका निधारमा होस् चाहे चाहिँ उहाँको धेरै छ बाँझो खेतमा पनि कि धेरै धेरै उहाँले चाहिँ लोक त्यो पहाडको धुनलाई चाहिँ उहाँले आफ्नो गीतमा एउटा गीतमा भए नि समावेश जहिले पनि गर्नुभयो हैन। मलाई उहाँको त्यो पक्ष चाहिँ अति धेरै राम्रो लाग्छ दाइको। पर्सनल फेभरेट भन्ने छैन, सबै राम्रो लाग्छ। उहाँको नि एउटा क्याचीपन हुन्छ हुन्छ कुनै पनि गीतमा के एउटा केही न केही धुन भए पनि हुन्छ त्यो, अनि सम्बुजितको भनेर थाहा हुन्छ मान्छेलाई त्यो। फेरि त्यो त्यो त कथामा बाँधेर गर्नुपर्ने गीत पनि त्यसरी बनाउँछ। साजीले यति राम्रोसँग लेख्नुभयो गीतलाई र राजेश र करिश्माले पनि अत्यन्त राम्रो अभिनय छ ढुङ्गा। त्यो एउटा ऐतिहासिक चलचित्र गीत थियो बसन्तीको, चलचित्र पनि त्यतिकै राम्रो थियो, स्वरूपले पनि राम्रो गाएको थियो गीतलाई। उही हामीले इन्डस्ट्रीमा मिलिजुली काम गरेका छौँ, एकजनाले मात्र चलचित्र बन्ने होइन, सबैले सबै प्राविधिकहरू सारा डाइरेक्टर हो त्यसको भनौँ डान्स डाइरेक्टर सारा हामी मिलेर बनाउने हो। त्यसमध्येमा मेरो लामो मेरो इतिहास चलचित्र इतिहासमा चाहिँ नि करिश्माले धेरै मेरो मेलोडी सङ्ग्सहरूमा मिठो गीतहरूमा पनि मेलोडीमा पनि अब फोक बेसको गीत त आफ्नो छाममा छँदैछ, त्यो त अब हाम्रै हो, देशको हो, राष्ट्रकै हो, नेपाली हो। तर सुगमतालेको मेलोडी सङ्ग्स पनि मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदियो होइन भने पनि गाओस् कि। अब अर्को त्यो आँखामा तिम्रो को बस्छ जिन्दगानीको हाम्रो उज्जवल घिमिरेको डाइरेक्टर उज्जवल पनि यस्तो गीत गर्दाखेरि नि एक्टर एक्टर जो हुनुहुन्छ गीत सङ्गीत राम्रो भयो भने त्यो अभिनय पनि आफै आफ प्रस्फुटन हुन्छ क्या होइन, राम्रो गरौँ जस्तो मुड आउँछ एउटा त्यो चाहिँ जहिले पनि। जस्तो अब दुवैजना भेट भएको छ अहिले होइन म्युजिक भिडियोमा अभियसली होइन, एक अर्कालाई हेर्दाखेरि चाहिँ ठ्याक्कै जस्तो म्यामले चाहिँ सम्बुजित दाईलाई भेट्दाखेरि चाहिँ ओहो मलाई यो गीत सिकाउनु भएको थियो ठ्याक्कै दिमागमा आइहाल्ने खालको चाहिँ कुनै त्यस्तो गीत छ एउटा ठ्याक्कै आइहाल्छ? जस्तो अहिले कुरा गर्दा कतिवटा गीत आइसक्यो नि ठ्याक्कै यो भनेर चाहिँ छ कि छैन? यो गीत चाहिँ मलाई एकदमै उहाँमा कति धेरै वास्तवमा मुभीको भन्दा पनि बाहिरको गीत मलाई मनपर्छ है। अब जस्तो यो गीत पनि उहाँले पठाउन साथै मैले ओ यो गर्नुपर्छ तर राम्रोसँग गरौँ भन्ने भयो होइन, त्यस्तो थुप्रै गीतहरू छ तर मलाई ठ्याक्कै एउटा भन्ने चाहिँ आएन। उहाँको यति धेरै छ अब करिश्माले यस्तो छ गीत म पनि त्यस्तै छु क्या। रेडियो नेपालमा मैले धेरै गीतहरू गरेको छु क्या, पुरानो सुगम सङ्गीत गीतहरू। अब यो गीत पनि एउटा पढ्यो, अब यो गीत भनेर नभनौँ मलाई कस्तो लाग्छ भाइ भने त्यहाँ सुटिङ सुरु हुन लाग्यो अर्को मलाई अँध्याएर कुन आउँछ थाहा छ? उहाँको आफै पनि गाउनुहुन्छ थाहा छ कि छैन होइन, उहाँको स्वर टिपिकल खाले छ होइन। लौल आयो माको लिलीलाई देखेर लैलै उहाँ टाइपै मान्छे त्यही हो, भेरी रोमान्टिक होइन त्यस्तो हो कि। एउटा एउटा चाहिँ हाम्रो दर्शकहरूको लागि चाहिँ एउटा गीत चाहिँ दुवैजना तिनैजना मिलेर एउटा चाहिँ सानो टुक्रा गाइदिनु जस्तो लाग्यो कि मलाई ठ्याक्कै अहिले मौका पनि जुरेछ हैन। चिठी आएन त्यस्तो त्यस्तो हैन, अलि रमाइलो गीत गाउनु। सलालाला झनझन बढ्यो तिर्सना सलालाला सम्झना बिर्सना सलालाला झनझन बढ्यो तिर्सना सलालाला। ओके एकदमै राम्रो। मायाको डोरीले तिमीले बाँधौला अरे दिलको मोटर कारुमा तिमीलाई चढौला सम्झना बिर्सना सलालाला झनझन बढ्यो तिर्सना सलालाला। थ्याङ्क यू भेरी मच। अब हूं भाइ अब फेरि भेटौँ। लास्ट क्वेशन दाइ हैन नो क्वेशन्स। हजुर नेपालको पहिलो म्युजिक भिडियो डिरेक्टर होइन, त्यहाँदेखि अहिले भर्खर फेरि आउनु भएको छ होइन, त्यो कतिको डिफ्रेन्सेस पाउनु भएको छ पहिलाको र अहिलेको म्युजिक भिडियो डिरेक्सनमा चाहिँ? आकाश छ यो जमिन जस्तो, तर पनि जमिनको पनि त्यही महत्त्व छ, आकाशको पनि त्यति महत्त्व छ। त्यस बखतको म्युजिक भिडियो दुःख सुख गरेर हामीले म्युजिक भिडियो सुरु नगरेको भए त्यसबाट प्राविधिकहरूले त्यसबाट हामीले दुःख सुखबाट म्युजिक भिडियो जन्मे हुँदैन थियो होला। कतिलाई त्यो म्युजिक भिडियो मैले जुन दिन टेलिभिजनबाट ब्रोडकास्ट गरेँ 2043-44 अराउन्डमा गर्दाखेरि यति क्रिटिजम खाएको छु कि मैले सम्बुजितले मुख हल्लाउन लगाएर गीत बनाएर मान्छेलाई कहाँ कहाँ नचाए, जङ्गलमा लग्यो, उहाँ लग्यो, रुखमा लग्यो, खाँडामा, मलाई धेरै नराम्रो क्रिटिजम थियो। तर मैले सोचेँ कि ए बाबा कतिलाई त्यो मन नपर्ने होला, कतिलाई मन पर्ने। तर बाइ द वे नेपाल टेलिभिजनको चेयरम्यान हाम्रो निजी शाहजी हुनुहुन्थ्यो होला, मेरो त्यही म्युजिक भिडियो खिच्दा खिच्दै सुनचाँदी भन्ने गीत सुमित गुरुङ र तपाईको ओम विक्रम बिष्टको गाना सिङ्गरमा गर्दा गर्दा मेरो सुटिङ स्टप गराइयो, क्यामेरा खोसियो, त्यसपछि रोकियो। बादमा धेरै पछि आफ्टर 1 इयर 2 इयर फेरि निशाजी नेपाल टेलिभिजनबाट उहाँ चाहिँ जिएम हुनुहुन्थ्यो, उहाँ चाहिँ दूरदर्शनको एउटा प्रोग्राममा जानुभएको रहेछ। अनि दूरदर्शन नेपाल दूरदर्शन भने इन्डियाको दूरदर्शनले हामीले यस्तो खालको कार्यक्रम ल्याउनु लाएको छौँ, नयाँ कार्यक्रम भने साइडमा गमला राखेर एउटा केटी उभिएर बाद पछाडि म्युजिक बजाएर गीत गाएको कार्यक्रम हेरेपछि यी कल मी एन्ड से जित बाबु आम भ्यान अब यो तिमीले कस्तो काम गरेको रहेछ, हामीले पहिले नै अरूले गर्नुभन्दा पहिला हामीले गरेको छौँ भने ए हो र हो नि, गजब भएको छ नि भन्नुभयो। मैले थ्याङ्क यू ब्रदर भने अनि त्यसपछि आई प्लान टु मेक प्रतिभाको डबली द फर्स्ट रेडी सो ओके पहिलो म्युजिक भिडियो मलाई कस्तो क्युरियोसिटी को हुन्थ्यो। 3टा म्युजिक भिडियो बनाएको थिएँ मैले, 3टामा भुवन केसीको एउटा ओम विक्रम बिष्टको, तर ओम विक्रम बिष्ट पनि ह्यान्डसम मेरो साथी हो, प्रिय साथी, उसले मिठो गीत गाएको थियो भएको थियो। र अर्को एउटा अधिकारी हुनुहुन्थ्यो, उहाँको पनि एउटा गीत गरेको थिएँ मैले, हिरे मध्यमा पढ्नुहुन्थ्यो, तर हाम्रो मलाई मोडेलिङ गर्ने भन्ने थियो कि हिरोले मोडेलिङ गर्थ्यो। अनि बाहिर गएर कहिले तारादेवीजीको गीत पनि उकाली ओह्राली मैले बाहिर के अरे गोकर्णको के अरे गोदावरीको चौरमा लिएर गराएको छु मैले। तर के भने रिलिज हुन्थ्यो क्या सङ्गीत सङ्गम भन्ने कार्यक्रम थियो, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 त 5वटा गीत अनि ब्रोडकास्ट हुन्थ्यो क्या। त्यो दिन लक्कीले भुवन केसीको 1 नम्बर गीत पऱ्यो क्या, अन्त पहिलो गीत अनि भुवन केसीको पऱ्यो, त्यो लक्की हो क्या। त्यही हो। लामो समय वर्षौँ पछाडि फेरि म्युजिक भिडियोमा ब्याक हुनुभएको छ दाइ, एकदमै धेरै सफलताको शुभकामना हुने तिनैजनालाई, इन्टायर टिमलाई होइन। अन्त्यमा के भन्छ दिदी? अब त्यही हो कि यो गीत सुन्न पाउनु पनि ठुलो कुरा हो है, म्युजिक भिडियो कस्तो स्तरको बनेको छ भन्दा पनि त्यो गीतलाई हामीले फेरि पनि सम्झ्यौँ भन्ने कुरा हो। र अहिलेको युवा गायकले गाउनु भएको छ र दाइले फेरि पनि यो कुरामा इन्ट्रेस्ट देखाउनु भयो, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। किनभने काम भने अन्तिम क्षणसम्म गरिरहनुपर्छ जस्तो लाग्छ है मलाई, अझै कति प्रस्फुटन हुन बाँकी छ। त्यो लाइफ छ नि, सङ्गीत छ नि, हामी सिक्दैछौँ सङ्गीत पनि। अब यो फिल्म इन्डस्ट्री पनि सिकिरहेको थियौँ नि, हिजो कसै सेलोराइडबाट आयो, बेटामा आयो, बेटा उसमा आयो तपाईँको होइन, अब युम्याटिकमा आयो होइन, सेलोराइडमा आयो, अहिले डिजिटलाइज भइरहेको छ। भोलि योभन्दा नि अर्को प्रविधि आउँछ कि हामी गर्दै जाने त हो नि, हेर्दै जाने हो, सिक्दै जाने हो। तर मैले अहिलेको एउटा क्वेसनलाई लास्टमा के छ भने अहिलेका युवाहरू एकदम सृजनशील छन्, म्युजिक भिडियो बनाउने म्युजिक डाइरेक्टरहरू धेरै राम्रो म्युजिक भिडियो डाइरेक्टर आइसक्नु भएको छ, क्यामेराम्यान आइसक्नु भएको छ, धेरै राम्रो बनाउनु। यो त मैले रहर गरेको हो, साथीभाइको रिक्वेस्ट हाम्रो रिक्वेस्टमा एउटा बनाएको मात्रै हुँ, होला 1-2 वटा फेरि बनाउला म। तर पनि यो मेरो अब मैले आफूले गरेको काम जीवनमा पहिलोपटकदेखि गरेका थिएँ भनेर अहिले गरेको कामको स्मरण भयो। मैले एक्सर्साइज गर्दाखेरि यो पाखुरा आमसम्म मात्रै बढाएर भएन, यता पनि एक्सर्साइज गर्नु पऱ्यो नि, मैले जानेका प्रतिभाहरू त्यही हो होइन। सो द्याट आई प्राउड। र फेरि म यो पहिलो सुरु अहिले गरेर बिचमा गरेँ मैले भने नि, अरू पनि धेरै म्युजिक भिडियोहरू मैले गरेको छु, तर अहिले मैले फेरि बिचमा गायब गरेको थिएँ कि कयौँ वर्ष 10औं वर्ष गायब गरेको थिएँ, अहिले आएर फेरि करिश्मा गरेँ। आई एम प्राउड, तपाईँलाई धन्यवाद। हजुर के भन्नुहुन्छ? मेरो त यो फर्स्ट टाइम हो सुटिङ गरेको पनि। हजुरलाई कस्तो लाग्यो हाम्रो यो सिनेमामा आउने मान्छेहरू कस्तो हुँदो रहेछन्, कसरी गर्दा रहेछन्, हाम्रो काम कस्तो रहेछ, कस्तो लाग्यो? मलाई चाहिँ यो नर्मल लागिरहेको छ। मानिसहरू पहिला पहिला भन्छ, मैले सुनेको कथा चाहिँ ए बोर हुन्छ सुटिङमा, ए झ्याउ हुन्छ, के हुन्छ भन्थ्यो। म त बिहान 10 बजेदेखि आएको त्यो इन्जोय गरेर आएको छु, यहाँ बस्दा यहाँ तपाईँको क्रुहरूसँग कुरा गरिरहेको छु, मेकअप सबसँग कुरा गरेर मलाई त अर्कै खालको इन्जोय भइरहेको छ कि। मैले चाहिँ यसो सोध्दा मेरो भविष्य यता पो छ जस्तो लाग्यो। मैले यसो इन्जोय गरेपछि त यसमा पो मेरो भविष्य हो कि मैले गलत गरेँ कि अहिलेसम्म लाइफमा। म जुन बिजनेसतिर लाएँ नि त्यो गलत ट्र्याक थियो कि मेरो लाइफको जस्तो लाग्यो अहिले आएर मलाई। तर अलिकति ढिला भयो, तर एक्टिङको लागि ढिला त्यस्तो केही हुँदैन होइन। त्यसको लागि तपाईँलाई पनि एकदमै धेरै शुभकामना फ्युचरको लागि होइन, अब डेब्यू गरिसक्नु भएको छ। मैले भने म त यस्तो हो, एक्टिङको लागि ढिलो त हुँदैन। जुन म पहिला चाहिँ यङ एजको चाहिँ एक्टिङ त अहिले गर्न सकिँदैन, अहिले गरेर सुहाउनु पनि सुहाउँदैन, एजले पनि नदिने भयो नि त। म कलेज लाइफमै एक्टर भइदियो अर्को पार्टको हुन्थ्यो, त्यो त म फर्केर त्यहाँ पुग्नु सक्दिनँ नि। मैले अहिले एज अनुसारको एक्टिङ गर्न पर्ने हुन्छ। दाइले पनि त्यस्तै रोल दिन्छ, सुट लगाएर आइजाइ भन्नुहुन्छ। यस्तो हो एक्टिङ, हुन एकदम यङ हुनुपर्छ भन्ने छैन, भावना त हरेक एजको मान्छेको हुन्छ नि। तपाईँको मैले गर्ने एक्टिङ भनेको मेरो एजको हो क्या, हजुर ठीक छ एकदम स्वागत छ तपाईलाई चिनी शर्मा घर नाम दिए छ ल ओके थैंक यू सो मच थैंक यू भेरी मच है सम्झना बिर्सन सल्लल्लाहु अलैहि एक्साइटेड बाय बाय भिडियो हेर्नलाई कस्तो इन्ट्रेस्ट एक्साइटेड भइरहेछ कस्तो आउँछ थैंक यू बाय बाय